अब आज पनि म तेस्रो भागमा हामीले प्रकाशको पुस्तक 11 अध्यायको 1 देखि 2 पदमा परमेश्वरले दिनुभएको अगमवाणीको वचन जो चाहिँ इजरायल यरुसलेमको निम्ति हो त्यस सम्बन्धमा हामी हेर्नेछौँ। यो वचन इस्रायलको सम्बन्धमा यरुसलेमको सम्बन्धमा कसरी पूरा हुन आउँछ त? पूरा हुन आउनको लागि कस्तो कस्तो अवस्थाहरू परिस्थितिहरू हुन आउला? अहिले हामीले कति देख्न सकेको छौँ, कति बुझ्न सकेको छौँ, अथवा आउने समयमा यस्तो हुन्छ है भन्ने कुरा पृथ्वीमा भइरहेको घटनाहरूले कतिसम्म देखाउन सकेको छन् र त्यसको आधारमा आगामी समयमा यस्तो हुन्छ होला भनेर भन्न सक्ने हाम्रो के अवस्था छ, यस विषयमा हामी आज चर्चा गर्नेछौँ ताकि प्रकाशको पुस्तक 11 अध्यायको 1 देखि 2 पदमा यरुसलेमलाई 42 महिनासम्म कुल्ची-मिल्ची पार्नेछन् भन्ने परमेश्वरको वचनलाई हामीले प्रष्टताका साथ बुझ्न सकौँ। अब यसो हेर्दाखेरि अब पृथ्वीको राष्ट्रहरूको अवस्था र राजनीतिको कुरा गर्नुपर्ने हुन्छ, किनभने इजरायल देशको राजधानी यरुसलेमलाई प्यालेस्टाइन देशले 2006 साल 8 तारिक मे महिनामा यरुसलेमको पूर्वी भाग हाम्रो हुनुपर्छ भनेर जो माग गर्यो त्यो मागमाथि संयुक्त राष्ट्र सङ्घमा छलफल हुँदा 3 प्रकारको विचारहरू आएको हामीले बितेको समयमा हेरिसकेको छौँ। तर त्यो कुरा अहिलेसम्म टुङ्गो लागिसकेको छैन। अब अहिलेसम्म संयुक्त राष्ट्र सङ्घमा भएका सदस्य राष्ट्रहरू र विश्व राजनीतिमा विभिन्न शक्ति राष्ट्रहरूको अवस्थालाई हेर्दाखेरि र इजरायलकै पनि उसको शक्तिलाई, सामर्थ्यलाई, उसको हैसियतलाई हेर्दाखेरि बितेको समयमा संयुक्त राष्ट्र सङ्घमा पूर्वी यरुसलेम प्यालेस्टाइनको राजधानी हुनुपर्छ भन्ने कुरामा जो बहुमत आएको थियो त्यसको आधारमा मात्रै इजरायलले आफ्नो राजधानी यरुसलेमलाई छुट्याएर ल पूर्वी यरुसलेम लानुहोस् भनेर दिने अवस्था देखिँदैन हो कि? त्यसो भएको हुँदाखेरि अब अर्को सम्भावना हेरौँ। शक्ति राष्ट्रहरू मध्ये का राष्ट्रहरूले प्यालेस्टाइनको पक्ष लिएर अनि इजरायलको विरुद्धमा युद्ध गरेर पूर्वी यरुसलेमलाई छुट्याएर दिने अवस्था पनि देखिँदैन। किन देखिँदैन भन्दाखेरि वर्तमानमा अमेरिका चाहिँ इजरायलको पक्षमा पूर्वी यरुसलेम जम्मै नै इजरायलको राजधानी हुनुपर्छ भन्ने पक्षमा देखिरहेको छ र यो कुरा जब संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव आयो त्यस अवस्थामा चाहिँ अमेरिका लगायत सबै शक्ति राष्ट्रहरू पूर्वी यरुसलेम प्यालेस्टाइनको हुनुपर्छ भन्नेमा सहमत भएको थिए। तर 2019 मा जब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले यो कुरालाई फेरि बदलिदिनु भयो। के भन्नुभयो भने पुरा यरुसलेम सार्वभौम राष्ट्र इजरायलको भएको हुँदाखेरि इजरायलकै राजधानी हुन्छ, यो प्यालेस्टाइनलाई छुट्याएर दिनुपर्ने होइन भन्ने कुरामा अमेरिकाको अडान छ। अमेरिकाको यो अडानको कारण अब यो हुने अवस्था पनि देखिँदैन। अब के भइसक्यो भन्दाखेरि इजरायलको राजधानी पहिला चाहिँ तेल अभिभ भन्ने ठाउँमा थियो अनि इजरायलले तेल अभिभ भन्ने ठाउँबाट आफ्नो राजधानी सारेर यरुसलेममा पनि ल्याइसकेको छ अनि अमेरिकाले आफ्नो राजदूतावास पनि तेल अभिभबाट सारेर यरुसलेममा ल्याइसक्यो। यो अवस्था छ। अर्को कुरा के छ भन्दाखेरि
प्यालेस्टाइनको पक्षमा खाडी राष्ट्रमा भएका सबै देशहरू उसको पक्षमा सधैँ खडा हुने, उसको पक्षमा लागेर समर्थन दिने यो उहिलेदेखि हुँदै आएको छ। कहिलेदेखि भन्नुहुन्छ भने 1947 मा जब इजरायल देशको स्थापना भयो, त्यो समयदेखि नै हुँदै आएको छ। 1947 मा इजरायलको चाहिँ पुनः स्थापना भएको हो। त्योभन्दा अगाडि के घटना भयो, योभन्दा अगाडिको हाम्रो अध्ययनको श्रृङ्खलामा मैले बताइसकेको छु। त्यो 1947 देखि आजसम्म इस्रायलले परमेश्वरको शक्तिमा उसको विरुद्धमा आउने खाडी क्षेत्रको सबै अरब मुलुकहरू उसको विरुद्धमा आउँदा पनि अनि पटक पटक हमला हुँदा पनि इस्रायललाई कमजोर तुल्याउनको निम्ति विभिन्न घटनाहरू परिस्थितिहरू हुँदा पनि हरेकचोटि इस्रायलले त्यस्ता घटनाहरूलाई त्यस्ता परिस्थितिहरूलाई पराजित तुल्याएको इतिहास छ, घटनाहरू छन्। अब यदि खाडीका राष्ट्रहरू सबै एकै भएर इजरायलको विरुद्धमा युद्ध गर्न आए भने पनि इजरायलको हालसम्मको सामर्थ्य, सैनिक सामर्थ्य यति धेरै छ कि इजरायलले चाहिँ अरब खाडीमा भएको सबै देशहरूको संयुक्त शक्तिलाई 7 गुणा 70 पटकसम्म पराजित गर्न सक्छ। किनभने इजरायलसँग सैन्य शक्ति, तकनिकी क्षमता प्रशस्त छ। अहिलेसम्म इजरायल राज्यलाई विज्ञहरूले के भनेको छन् भन्दा पृथ्वीको राष्ट्रहरूमा सबैभन्दा सुरक्षित आकाश भएको देश भनिएको छ। किन भन्दाखेरि इजरायलको आकाश चाहिँ एन्टी ब्यालिस्टिक मिसाइलद्वारा सुरक्षित गरिएको छ। कुनै पनि जहाजहरू, चराचुरुङ्गीहरू इजरायलको आकाशमा सीमा पार गरेर आउने बित्तिकै इजरायलमा भएका सेनाको स्वचालित मेसिनहरूले मिसाइल्सहरू फ्याँक्छ र कसैले पनि आजसम्म 1947 पछाडि इजरायलको आकाशमा कुनै पनि प्रहारहरू गरेर सफल हुन सकेको अवस्था छैन। आकाश सुरक्षित छ र जमिनमा के छ भन्दाखेरि पुरा देश इजरायलमा हरेक घरमा, स्कुलमा, अस्पतालमा, होटलमा, रेस्टुरेन्टहरूमा, खेल मैदानमा, बस पार्कमा, ट्रेन चल्ने ठाउँहरूमा, एयरपोर्टहरूमा बङ्करहरूद्वारा व्यवस्थित गरिएको छ। यदि कुनै प्रकारको द्वन्द्व युद्ध भयो भने स्कुल लागिरहेको छ, लडाईँ भयो, बमबारीहरू भयो भने स्कुलका नानीहरू, शिक्षकहरू कहाँ जाने? बङ्करमा गएर सुरक्षित हुने। अस्पतालमा, होटलमा, रेस्टुरेन्टमा, घरमा हरेक भवनको पछाडि के हुन्छ? त्यहाँको जनताहरू सुरक्षित हुने बङ्कर इजरायलसँग छ। त्यसकारण इजरायल एउटा देशको विरुद्धमा अरब राष्ट्रको सबै देशहरू मिलेर युद्ध गरे भने पनि इजरायललाई जित्ने अवस्था छैन हालसम्म, आजको दिनसम्म। तर हामी पढ्दैछौँ प्रकाश 11 अध्यायको 1 र 2 पदमा के पढ्दैछौँ भन्दाखेरि यरुसलेमलाई चाहिँ 42 महिनासम्म कुल्ची मिल्ची पार्न, त्यसको पवित्र मन्दिरको विरुद्धमा खडा हुन, त्यहाँ भएको परमेश्वरको आराधना, बलिदान र भेटीहरूलाई रोक्न दिइएको छ। वचन चाहिँ त्यो छ। हाम्रो सरोकार के हो? यो वचन कसरी हुन आउँछ, यो वचनलाई कसरी बुझ्ने, अनि अन्त्यको समयमा जो सङ्कष्ट आइरहेको छ नि, त्यो सङ्कष्टलाई चाहिँ इजरायलले कसरी सामना गर्छ भन्ने कुरा हो। जब हामी यो कुरा बुझ्छौँ भने हाम्रो व्यक्तिगत निजी विश्वासको साथै हामीले यो अन्त्यको समयमा सङ्कष्टहरू आइरहेको समयमा हाम्रो आफ्नो निजी र वैयक्तिक सुरक्षाको साथसाथै हाम्रो समुदायको, मण्डलीको, हाम्रो देशको सुरक्षा कहाँनिर छ, हामी केमा भर पर्ने कुराहरूमा हाम्रो हृदयले परमेश्वरको हृदयसँग काम गर्न सक्ने एउटा स्थान, एउटा ठाउँ बनिन सक्छ।
बाइबलमा के भनेको छ? यशाया 3 अध्यायको 8 पदमा यस्तो लेखेको छ कि इस्राएलले चाहिँ उहाँको महिमापूर्ण उपस्थितिलाई खुल्लमखुल्ला विरोध गर्छन्। यो इस्राएलीहरूलाई भनिएको महिमापूर्ण उपस्थिति भनेको के हो? परमेश्वरको महिमापूर्ण उपस्थिति वास्तवमा येशू स्वयं हुनुहुन्थ्यो। अनि येशूको कामलाई सबै इस्राएलीहरूले देखे, जाने, सुने, तिनीहरू साक्षी हुन्। येशूले गर्नुभएको महान सामर्थ्यको काम, जो महान सामर्थ्यको काम चाहिँ इस्राएलको व्यवस्थासँग सम्बन्धित छ। प्रभु येशू ख्रीष्टले उहाँ परमेश्वर हुनुहुन्छ र उहाँलाई पछ्याउँदा स्वर्गको राज्य स्थापना हुन्छ भन्ने कुराहरू उहाँले वचन र कामद्वारा गरेर देखाउनु भयो। अब येशू ख्रीष्टले चाहिँ शिक्षाहरू पनि प्रशस्त मात्रामा दिनुभयो, तर त्यसलाई यहुदीहरूमा 2% मात्रै त्यो कुरालाई विश्वास गरेको छन्। 98% यहुदीहरूले विश्वास गरेको छैन। अर्थात् उहाँको महिमापूर्ण उपस्थिति जो येशू ख्रीष्ट हुनुहुन्छ, यहुदीहरूले खुल्लमखुल्ला विरोध गरे। त्यसो भएको हुनाले अब परमेश्वरको वचन जो बाइबलमा लेखिएको छ त्यो चाहिँ पृथ्वीको व्यवस्था हो। अगमबाणीहरू पृथ्वीमा हुन आउने अवस्थाको चित्र बुझ्न हामीलाई दिएको हो। हामीले प्रकाशको पुस्तक 11 अध्यायको 1 र 2 पद, यशायाको 3 अध्याय अनि यशायाको 4 अध्यायको 1 पद, यशाया 5 अध्यायको 1 र 7 सम्म हामीले हेर्यौं भने त्यहाँ चाहिँ यी अगमबाणी अनुसार इजरायलमा हुन आउने अवस्थाहरूको चित्रण गरिएको हामी पाउँछौं। यशाया 3 अध्यायमा परमेश्वरले यरुशलेमको अवस्था कस्तो हुन्छ भन्ने चित्रण गर्नुभएको छ। म केही पदहरू पढ्न चाहन्छु। 3 अध्यायको 1 पदमा हेर्नुभयो भने यहाँ लेखेको छ, यरुशलेम र यहुदाबाट आपूर्ति र समर्थन, भोजन र पानीका सबै आपूर्ति, वीर र योद्धा, न्यायकर्ता र अगमवक्ता, जोखाना हेर्ने र धर्मगुरु, 50 का कप्तान र उच्च मानिस, सल्लाहकार र निपुण कारीगर, चलाख र जादुगरलाई लैजानु भएको छ। 6 पदमा म पढ्छु, भाइहरू मध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बुबाकै घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले लियौ। यसले भावी समयमा इस्रायलमा युद्ध हुँदाखेरि कस्तो अवस्था इस्रायलले भोग्छ भन्ने कुरा संकेत गरेको छ। तर त्यस दिन त्यसले चर्को स्वरमा भन्ने छ, भत्केकोलाई बनाउने मेरो त उपाय नै छैन, मेरो घरमा भोजन र लुगा फाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ। यो कुराकानी इस्रायलमा भएको ठिटाहरूको बीचमा हो। यहाँ इस्रायलमा भएका बुढापाकाहरू, वरिष्ठ मानिसहरू, अगुवाहरू, पुजारीहरू, शास्त्रीहरू अनि व्यवस्थाका शासकहरूको बीचको कुराकानी होइन। भन्नुको अर्थ इस्रायलका यी भनिएका गण्यमान्यहरू, उच्च अहोदाका मानिसहरू कुन हदसम्म गलेर जान्छन्, उनीहरू कुन हदसम्म न्यून अवस्थामा पुग्छन्, यो कुरा यसले देखाइरहेको छ। 3 अध्यायको 14 पदमा हेर्नुभयो भने यस्तो लेखेको छ, 13 र 14 पद, परम प्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ, आफ्नो प्रजाको इन्साफ गर्नलाई उहाँ उठ्नुहुन्छ, आफ्ना प्रजाका धर्मगुरुहरू र शासकहरूका विरुद्धमा परम प्रभुले न्याय गर्नुहुन्छ, मेरो दाखबारी नष्ट पार्ने तिमीहरू नै हौ। यो व्यवस्थाको शासकहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ। अब म यशायाको पुस्तक 4 अध्यायको 1 पद पढ्दैछु,
त्यस दिन 7 जना स्त्रीहरूले एउटै मानिसलाई समातेर यसो भन्नेछन्, हामी आफ्नै भोजन खानेछौँ र आफ्नै लुगा लगाउनेछौँ। केवल तपाईँ हाम्रा पति हुनुहोस्, हाम्रो अपमान तपाईँले हटाइदिनुहोस्। अब आउने समयको युद्धमा इस्रायलमा सबै मानिसहरू युद्धमा जुट्ने छन् अनि त्यो युद्ध चाहिँ अन्त्यसम्म लामो समयसम्म हुन्छ भनेर दानियलको पुस्तकमा पनि लेखिएको छ। त्यो कुरा अहिले म तपाईलाई फेरि देखाउने छु, दानियलको पुस्तकमा लेखिएको कुरा। र अन्तसम्म त्यो युद्ध भएर जाँदा इस्रायल ठुलो नाशमा पर्दैछ। यति नाशमा पर्छ कि त्यहाँ 7 जना स्त्रीहरू आएर एउटा पुरुषलाई भन्छन्, तपाईँ हामी सबैको पति हुनुहोस्, किनभने हामीले इस्रायलको सम्मान, इस्रायलको मानलाई फेरि खडा गर्नुपर्छ। इस्रायलमा फेरि दाजुभाइहरू, पुरुषहरू हुनुपर्छ। त्यो सम्म अवस्थामा पुग्दैछ इस्रायल। अहिले यो कुरा सुन्दा तपाईँ निराश नहुनुहोस्, दुखी पनि नहुनुहोस्, नआत्तिनु पनि होस्, किनभने परमप्रभुको वचन चाहिँ न्यायपूर्ण छ। सबै कामहरूमा परमप्रभु उचित ठहरिनुहुन्छ र जसरी इस्रायल परमेश्वरको निम्ति एउटा दाखबारी थियो जसलाई उहाँले गोडमेल गर्नु हो, कतै नभएकोबाट उहाँले इस्रायल बनाउनु हो। अनि हामीलाई थाहा छ इस्रायलको हुनुको अर्थ चाहिँ के थियो? संसारले स्वर्ग राज्यको एउटा उदाहरण पाओस् भन्ने थियो। संसारले जीवित परमेश्वरलाई चिनोस् भन्ने थियो। तर इस्राएलीहरूले, यहुदीहरूले परमेश्वरको महिमा जो येशू ख्रीष्ट हुनुहुन्थ्यो, तिनीहरूले येशूको काम र वचन दुवैलाई इन्कार गरे अनि परमेश्वरले यो दिनहरू तोक्नु भएको छ। तपाईलाई लाग्ला परमेश्वरले यो दिनहरू तोकेर अब इतिहासबाट, विश्वको मानचित्रबाट इस्रायल गुम्ने रहेछ। त्यसो चाहिँ होइन प्रियहरू। यो वचनमा भनिएको छ, जब इस्रायल यो कष्टबाट भएर गुज्रन्छ अनि वचनमा लेखिएको छ, त्यो दिन इस्रायलका मानिसहरू रुँदै सियोनमा भेला हुनेछन्। परम प्रभुतर्फ तिनीहरूको हृदय फर्कनेछ। परम प्रभुले आफ्ना मानिसहरूमाथि अनुग्रह र कृपा गर्नुहुनेछ अनि त्यसको श्रेयलाई अझै बढाउनुहुनेछ। त्यो पनि अगमबाणीमा छ, त्यसको बारेमा हामी धेरै पछि चर्चा गर्नेछौँ। मैले चाहिँ अहिले के इस्रायल यो युद्धमा नाश भएपछि कहिले उठ्दैन त भन्ने त्यो जिज्ञासा, त्यो प्रश्न तपाईमा रहेर त्यसले तपाईलाई निराश बनाउला कि भनेर पछाडी हुने कुरा अहिले यहाँ मैले जोड दिइहालेँ, ताकि तपाईको हृदयको जिज्ञासा मेटेर जाओस् भन्नको लागि। यसरी अब यो कुरा हुन आउँदा चाहिँ कसरी हुन्छ भन्दाखेरि विश्वको राष्ट्रहरूको हैसियत, अवस्था, तिनीहरूको राजनीति, तिनीहरूको कूटनैतिक सम्बन्धमा जो चलखेल हुन्छ नि, त्यो चलखेलद्वारा यो हुन आउँछ। यसलाई बुझ्न हामीले अलि मनन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने पनि हुन्छ। यो बाइबलको अगमबाणीहरूलाई हामीले सरसर्ती स्वादिलो पाराले एकनास मात्रै बुझेर जान त्यति सहज छैन, कठिन छ, हो कि? अब यो कसरी हुन्छ भन्दा इस्रायलको बारेमा मैले भन्दा अगाडि तपाईलाई बताएँ तीनवटा फरक मत छ। तीनवटा फरक मत हुँदाहुँदै पनि त्यस पृथ्वीभरिको राष्ट्रहरू बीचमा सन्तुलन ल्याउने अनि संयुक्त राष्ट्र सङ्घले प्रतिपादन गरेको मूल्य मान्यताहरूलाई कायम गराउने काममा शक्ति राष्ट्रहरू नै छन्। शक्ति राष्ट्र भनेको अमेरिका, ब्रिटेन, फ्रान्स, रुस, जर्मन, यी राष्ट्रहरू, अरू राष्ट्रहरू पनि छन्, शक्ति राष्ट्रहरू नै छन्। ती शक्ति राष्ट्रहरू मध्येमा विश्वमा अमेरिका चाहिँ पृथ्वीभरिको राष्ट्रहरूमा सबैभन्दा धेरै सामर्थ्य भएको अनि संयुक्त राष्ट्र सङ्घको उद्देश्य अनुकूल मापदण्ड र मूल्य कायम गर्न पृथ्वीभरि राज्यहरूसँग काम गर्ने पनि हो र
अहिलेको अवस्थामा अमेरिका नै सुपर पावर हो, उनै पृथ्वीको अगुवाको हैसियत राख्दछ। यसबाहेक अमेरिकाले लिने निर्णयहरू उसले ल्याउने मान्यताहरू पृथ्वीभरि लागू हुन हर प्रकारले त्यो कुराहरू हुन आउँछ। अमेरिका कहिलेदेखि शक्तिशाली छ भन्नुहुन्छ भने पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि नै के छ, अमेरिका शक्तिशाली छ। अमेरिकाले पृथ्वीमा भएको राष्ट्रहरूको बीचको हरेक मामिलाहरूमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा निर्णायक भूमिका खेल्दै आएको छ। अनि संयुक्त राष्ट्र सङ्घको जति पनि निकायहरू छन्, विश्वव्यापी सङ्गठनहरू छन्, ती सङ्गठनहरूले पृथ्वीमा भएका मानिसहरूको न्याय गर्नको निम्ति जति पनि कामहरू छ त्यसको पछाडि अमेरिकाको नीति, अर्को शब्दमा भन्नु भने लोकतन्त्र, उदारवाद, मानवाधिकार, यो नीतिले काम गरिरहेको हुन्छ। तर पृथ्वीमा भएको अरू सबै देशहरू लोकतन्त्रलाई मान्ने, मानवाधिकारलाई मान्ने, धार्मिक स्वतन्त्रतालाई मान्ने, त्यसको निम्ति लड्ने, त्यसको निम्ति कार्य गर्ने त्यो विचार विषय र अवस्थामा तिनीहरू छैनन्। त्यसैले तर अगमबाणी अनुसार त इजरायलमा त्यो किसिमको परिस्थितिहरू त आउन लागिरहेको छ। त्यसो हुँदाखेरि अब इजरायलमा त्यो कुरा हुनु अनि पूर्वी यरुसलेम प्यालेस्टाइनको राजधानी हुनको निम्ति चाहिँ विश्व राजनीतिमा, राजनीतिको शक्ति सन्तुलनमा निर्णय हुनुपर्छ। त्यो निर्णय हुन आउनको निम्ति त्यस्तो अवस्था पनि भएको हुनुपर्छ। त्यसै कारण त्यसको निम्ति अमेरिका विश्वव्यापी तहमा मध्यपूर्वको सवालमा केही कमजोर देखा पर्नुपर्ने अनिवार्य रूपमा त्यस्तो अवस्था आउँछ भन्ने म विश्वास गर्छु। किनभने इजरायललाई अमेरिकाले समर्थन गर्छ। अमेरिकाले युएनमा पनि इजरायलको सम्बन्धमा यरुसलेमको पूर्वी भाग प्यालेस्टाइनको राजधानी हुनु हुँदैन भनेर भिटो प्रयोग गर्छ। त्यो बाहेक अरब मूलका खाडी राष्ट्रहरूको सबै देश जम्मा भएर पूर्वी यरुसलेमलाई प्यालेस्टाइनको राजधानी बनाउनको निम्ति इजरायलसँग युद्ध गर्दा इजरायलसँग युद्ध जित्ने अवस्था नै छैन। अर्को कुरो, अमेरिका इजरायलको पक्षमा भएपछि अरू शक्ति राष्ट्रहरूले युद्धद्वारा, सैन्य शक्तिद्वारा पूर्वी यरुसलेमलाई प्यालेस्टाइनको राजधानी बनाउने कुरा नै आउँदैन। यदि अहिलेसम्म देखिएको अवस्था त्यसो हो भने, अहिले संसारमा देख्दा त त्यही छ, त्यसो भए कसरी पूर्वी यरुसलेम चाहिँ प्यालेस्टाइनको राजधानी हुन्छ त? यो त असम्भव देखिन्छ। तर परमप्रभुको जे अभिप्राय छ, परमेश्वरले आफ्नो वचनमा जे प्रकट गरिसक्नुभयो त्यो अनुसार पृथ्वीको राज्य र राष्ट्रहरूमा सबै प्रकारको परिस्थितिहरू बन्दै जान्छ। म तपाईलाई प्रार्थनाको लागि, विचारको लागि, अरू अध्ययनको लागि, बाइबलको यो अगमबाणीहरूलाई बुझ्नको लागि के अनुरोध गर्न चाहन्छु भने तपाईले अध्ययन गर्दै जानुस्, हेर्दै जानुस्। अब आउने दिनहरूमा अमेरिका चाहिँ केही कमजोर हुँदै जानेवाला छ। खास गरेर मध्यपूर्वको सवालमा प्यालेस्टाइन, इजरायल अनि त्यहाँ मध्यपूर्वका अरब मुलुक, खाडी मुलुकहरूको सन्दर्भमा अमेरिकाको संलग्नता, उसको रुचि, उसले अख्तियार गर्ने नीतिहरूमा केही ढिलो हुने, केही सजिलो हुने, होलो खोकुलो हुने अवस्थामा अमेरिका आउँदै जान्छ भन्ने म विश्वास गर्छु। र मैले त्यसरी विश्वास गर्नुको पछाडि मुख्य कुरा चाहिँ परमेश्वरको वचन हो र त्यसको साथसाथमा अहिले अमेरिकाको वर्तमान अवस्था जे छ त्यो कुराले पनि यसलाई केही न्यून रूपमा देखाउँदैछ। त्यसको चर्चामा केही
समय पछाडि गर्छु। अब म तपाईलाई परमेश्वरको वचन दानियलको पुस्तकको 9 अध्याय 25-27, प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 र 16 पदले इस्रायलको यरुशलेममा प्रकाश 11 को 1 र 2 पदमा बताइए अनुसारको अवस्थाहरू विकसित हुँदै प्रगतिशील हुँदै जान्छ भन्ने कुरा जो बताएको छ त्यो कुरा म बुझाउन चाहन्छु। दानियलको पुस्तक 9 अध्यायको 25-26 पदमा हेर्नुभयो भने तपाईले के पाउनुहुन्छ? म तपाईलाई वचन पढेर सुनाउन चाहन्छु। 25 पदमा लेखेको छ, यो जान र बुझ, यरुशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। यो 25 पदले यरुशलेम ध्वस्त भइसकेको मानेको छ। यो अगमबाणी हो। अनि यरुशलेमको बारेमा परिणामको कुरा लेखेको छ। तर यो कसरी हुन आउँछ त? यो यरुशलेम ध्वस्त चाहिँ कसरी हुन आउँछ? त्यो कुरा यहाँ संकेत गरिएको छ। यहाँ के भनेको छ भन्दाखेरि एउटा शासक आउँछ, हो कि? अनि त्यो शासकको जो प्रभुत्व हुन्छ, त्यो शासकको प्रभुत्वको समयमा के हुन्छ भन्दाखेरि यो यरुशलेममा 25 पदमा भनिएको पुनर्निर्माण चाहिँ त्यो शासकको समयमा हुन्छ। त्यो शासक को हो भन्नुहुन्छ भने एकल ध्रुवीय विश्व प्रणाली हुन आउनेवाला छ। एकल ध्रुवीय विश्व प्रणाली भनेको पृथ्वीमा भएका सबै राष्ट्र देशहरूमा एकै प्रकारको शासकीय प्रणाली, सिद्धान्त, मूल्य, मान्यता, विश्व प्रणाली स्थापना हुनु हो। जब त्यो प्रणाली स्थापना हुन्छ, त्यसमा नेतृत्व गर्ने एउटा देश हुन्छ। त्यो देश चाहिँ पृथ्वीकै शासक हुन्छ। अनि बाइबलको प्रकाशको पुस्तकमा अगमबाणीमा छ, त्यसको अधीनमा 10 वटा अरू राजाहरू हुन्छन्। अनि ती राजाहरूले त्यो पृथ्वीको एउटा शासकलाई सघाउँछ। जब त्यो एउटा शासक पृथ्वीमा आउँछ, त्यतिखेर त्यो भन्दा अगाडि पूर्वी यरुशलेम जो प्यालेस्टाइनको भएको थियो, त्यो शासकले इजरायलको पक्षमा लड्छ अनि आफ्नै शासकीय प्रणालीलाई मध्यपूर्वको खाडी मुलुकहरूमा स्थापना गर्नको लागि पनि लड्छ र त्यतिखेर चाहिँ यरुशलेमको पुनर्निर्माण हुनेछ भनेर दानियल 9 अध्यायको 25 पदमा परिणाम लेखिएको हो। अब त्यो एकल ध्रुवीय विश्व प्रणाली भनेको के हो, त्यसको विषयमा तपाईलाई म आउने भागहरूमा मैले थाहा पाएसम्म, प्रभुले मलाई बुझ्न दिएसम्म, मैले अध्ययन गरेको सीमासम्म म तपाईलाई बुझाउने छु। त्यो बुझाउनु पनि 3-4 भाग नै हुन सक्छ, किनभने त्यो ठुलो विषय हो। अनि एकल ध्रुवीय विश्व प्रणाली हुन आउने कुरा चाहिँ प्रियहरू संसारको शासकको इच्छा होइन, बाइबलमा लेखिएको छ। हामी अन्त्यको समय र महासङ्कष्टको समय सुरुवात भइसकेको समयमा बाँचिरहेको छौँ। अनि त्यो समय चाहिँ कोरोना भाइरस निस्किएर हामी सबै तालाबन्दी लकडाउनमा परेको पछि सुरु भएको होइन। यूहन्ना येशू ख्रीष्टदेखि नै सुरु हुँदै आइरहेको छ र त्यसलाई अब यो समयमा बाँचेका हामी विश्वासीहरूले राम्ररी पक्रेर आउने हाम्रा छोराछोरी सन्ततिहरूलाई पनि राम्ररी बुझाएर यो विषम परिस्थितिमा परमेश्वरको मानिसहरू परमेश्वरसँगको सामर्थ्य र संगतिमा एकै भएर सङ्कष्टहरूबाट बाँच्नु चाहिँ परमेश्वरको इच्छा हो। त्यसै कारण
परमेश्वरको अगमबाणीको यो वचनहरूको प्रकाश पाउनु अहिले हामी सबै विश्वास गर्नेहरूको निम्ति धेरै नै महत्त्व राख्दछ। होइन भने त हामी निराशामा जानेछौँ। नेपालमा अहिले 1005 जना 1105 जना मानिसहरूले आफ्नै जीवन नाश गरेको कुरा आइसकेको छ। अब अरू देशहरूमा पनि आफ्नै जीवन नाश गर्ने, आत्महत्या गर्ने कति सङ्ख्याहरू होला, हो कि? यो अन्त्यको समयमा मानिसहरू धेरै निराश हुँदैछन्। त्यसमाथि अन्धकारको शक्तिले मानिसहरूलाई अझै नाश गर्दै गइरहेको छ। यो समयमा हामी विश्वासीहरू प्रभुको वचनमा खडा रहनु हामीलाई खाँचो छ। अब हामीले 24 पदमा अघि मैले दानियल 9 अध्यायको 25 पद बताएँ, 24 पदमा लेखेको छ। अनि यो कुरा चाहिँ किन हुन्छ त? पूर्व यरुसलेम किन टुक्रिन्छ र इस्राएलीहरूले किन दुःख भोग्छन्? त्यस्तो अवस्था चाहिँ किन हुन्छ भन्ने कुराको उत्तर कारण चाहिँ फेरि 24 पदमा दिएको छ। यहाँ लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि पश्चाताप गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। आमेन। हेर्नुहोस्, यसले यो कुरा बताउँछ कि परमेश्वरको सिद्ध इच्छा र योजनामा यरुसलेम चाहिँ अनन्तताको धार्मिकतामा जानु परमेश्वरको इच्छा हो। अर्थात् इस्रायलमा भएका सबै यहुदीहरूले येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाताको रूपमा स्वीकार गर्नु परमेश्वरको इच्छा हो। यही अनन्त धार्मिकता ल्याउनको निम्ति आदेशद्वारा तोकिएको छ। अर्थात् यो चाहिँ परमेश्वरले राख्नु भएको योजनाभित्र यो पर्छ। र 26 पदमा हामीले हेर्यौं भने अझै त्यहाँ केही कुराहरू छ। अब 26 पदमा के छ? येशू ख्रीष्टलाई यहुदीहरूले इन्कार गरे, त्यसैको फलस्वरूप यरुसलेमको सुरक्षा नभएको हुनाले सहर र पवित्र स्थान विनाशमा पर्नेछ भनेर 26 पदमा लेखिएको छ। यसको अर्थ त्यो हो कि? अनि त्यहाँ अब आउने समयमा जब यरुसलेम प्यालेस्टाइनको पूर्वी भाग हुन्छ, त्यसमा कस्तो युद्ध हुन्छ भन्ने कुराको चित्रण यहाँ छ। म तपाईलाई भन्छु, अन्तबाढी चाहिँ आउनेछ, लडाई अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। उजाड अवस्थाहरूको आदेश जारी भएको छ। अर्थात् यसको अर्थ यही हो, अहिले इस्रायलले अमेरिकाको साथ समर्थन पाएको छ। अहिले इस्रायलको अवस्था खाडी मुलुकका सबै देशहरू एकै भएर इजरायलको विरुद्धमा आउँदा पनि उनीहरू जित्ने अवस्था छैन। अघि मैले तपाईलाई भने अहिलेसम्मको इस्रायलको सामर्थ्य चाहिँ खाडी मुलुकका सबै राष्ट्रहरू एकै भएर युद्ध गर्न आए भने पनि, प्यालेस्टाइनको पक्ष लिएर आए भने पनि इस्रायलले तिनीहरूलाई 7 गुणा 70 पल्ट हराउने क्षमता राख्छ। त्यसो भए त पूर्वी यरुसलेम नटुक्रिने भए त? त्यसो भए त प्रकाशको पुस्तक 11 अध्यायको 1 र 2 पदमा लेखिएको कुरा नहुने भए त? त्यहाँ त भनेको छ, यरुसलेम मन्दिरको पूर्वी भाग ननाप त्यो अन्य जातिहरूलाई कुल्ची मिल्ची गर्नको निम्ति दिएको छ। अब अमेरिकाको समर्थन र इस्रायलको वर्तमान अवस्थासम्मको सामर्थ्यले परमेश्वरको वचन हुन नआउने हुन्छ होला? यो त नहुने कुरा हो, हुँदैन। परमेश्वरको वचन हुन आउनको निम्ति मानिसको सामर्थ्य, राष्ट्रको सामर्थ्य घट्छ। अहिले जे राजनीतिक कूटनीतिक वातावरण छ इस्रायलको पक्षमा, त्यो बिस्तारै हट्दै जान्छ, खुकुलो हुन्छ, अर्को पक्ष दरो हुँदै जान्छ। त्यो कुरा हुन आउनको निम्ति यी कुराहरू हुँदैछन्।
अब म तपाईलाई 27 पदको बारेमा बताउँछु। धेरै जनासित एक साथको लागि तिनले एउटा करार सदर गर्नेछन्। वास्तवमा यो मध्यपूर्वमा खाडी मुलुकहरूमा हुन आउने राजनैतिक अवस्थाको चित्रण हो। 1947 यता इजरायलको पुनर्स्थापना भएपछि इजरायलले खाडी देशहरूको संयुक्त हमलालाई सधैँ परास्त गर्दै आएको छ। प्रियहरू हेर्नुहोस्, घोषित रूपमा खाडी देशले इजरायलको विरुद्ध र इजरायलले खाडी देशमा भएका राष्ट्रहरूको विरुद्ध कुनै युद्ध नगरेको भए तापनि भित्र इजरायलसँग अरब मूलका राष्ट्रहरूको सधैँ युद्ध छ। किन छ? इजरायल परमेश्वरको इच्छाले भरिएको देश हो अनि ख्रिस्ट विरोधीहरू परमेश्वरको व्यवस्थाको विरुद्धमा खडा हुन्छन्। यो आत्मिकी कुरा भयो। तर यदि यसलाई हामीले सामाजिक र राजनीतिक परिदृश्यमा हेर्ने हो भने भएको कुरा के हो भन्दा खाडी देशमा आतंकवादी संगठनहरू छन् र तिनलाई अप्रत्यक्ष रूपमा सहायता गर्न त्यस देशको सुरक्षा व्यवस्थापनलाई बलियो बनाउन, प्रविधि बलियो बनाउन शक्ति राष्ट्रहरूले पनि खाडी देशलाई सहायता दिइरहेको हुन्छ। त्यस्तो खाडी देशलाई सहायता दिने देशहरूमा रुस पनि एउटा मुख्य देश हो। है, त्यस्तै अरू देशहरू पनि छन्। म तपाईलाई एउटा घटनाको बारेमा सुनाउँछु। भर्खरै एउटा घटना घट्यो, त्यो एक हप्ता पनि भइसकेको छैन। इजरायलको छिमेकी देश सिरियामा मस्याफ भन्ने शहरमा इजरायलले आक्रमण गर्यो। राति 9 बजेपछि आफ्नो लडाकु विमान पठायो र उसले त्यहाँ चाहिँ लडाकु विमानद्वारा बमहरू खसाइदियो, साना मिसाइलहरू खसायो। अनि कहाँ खसायो, किन खसायो भन्दा त्यो मस्याफ भन्ने शहरमा हजबुल्ला भन्ने संस्थाको चाहिँ के थियो, हेडक्वार्टर थियो। त्यहाँ उसले आफ्नो अखाडा बनाएको थियो। हजबुल्लाले के गर्छ, प्राय इजरायलीहरूको विरुद्धमा आतंकवादी कारबाहीहरू गर्ने, आफ्ना मानिसहरूलाई प्रशिक्षण दिने गरेको थियो। अनि जहाँ हजबुल्लाको अखाडा छ नि, त्यो भन्दा केही छेउमा 7 किलोमिटर छेउमा चाहिँ रुसी सेनाहरूको सैन्य अखाडा पनि थियो। तर इजरायलका लडाकु युद्धक विमानहरू यसरी गए, हमला गरेर यसरी फर्के कि रुसको सैन्य क्षमताले पनि त्यो कुरालाई थाहै पाएन। अनि यस्तो घटनाहरू प्राय भइरहेको छ। तपाईले मध्यपूर्वमा इजरायलसँगको सम्बन्धमा यदि हेर्नुभयो भने पाउनुहुन्छ त्यहाँ चाहिँ यस्तो छिटपुट घटनाहरू धेरै लामो समयदेखि प्रशस्त भइआएको छ। तर अब इजरायलको यो सक्षमता पृथ्वीको नम्बर 1 सैन्य प्रविधि भए पनि बिस्तारै यो घट्दै जानेवाला छ। किनकि अहिले हामीले दानियल 9 अध्यायको 27 पदमा पढ्यौं, के पढ्यौं? धेरै जनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। किनकि धेरै जनासित एक साथको लागि तिनले एउटा करार सदर गर्नेछन्। तिनले भनेको को हो? कसले यो करारलाई सदर गर्छन्? कसको अधिकार छ? धेरै जनासित भनेको को हो? धेरै जनाहरू मैले तपाईलाई बताइसकेको छु। संयुक्त राष्ट्र संघमा इजरायल यरुसलेमको बारेमा मतदान हुँदाखेरि सम्पूर्ण यरुसलेम इजरायलको हो भन्नेमा 2 मत मात्रै छ। एउटा इजरायल स्वयंको, अर्को अमेरिकाको। अनि अरु सबै मत कतापट्टि छ? पूर्वी यरुसलेम प्यालेस्टाइनकै हुनुपर्छ भन्नेतिर छ।
धेरैजनासित एक साथको लागि। यो साथ भनेको को हो त्यसको बारेमा म तपाईलाई केही पछि विस्तृत विवरण दिँदैछु। त्यो साथ भनेको खाडी मुलुकमा भएका शक्ति राष्ट्रहरूले अब त्यो 7 वटा राष्ट्रहरू मिलेर निश्चय नै एउटा सामरिक उद्देश्यको, युद्ध गर्ने उद्देश्यको एउटा संगठन बनाउनेछ। म आशा गर्दैछु केही समयपछि खाडी मुलुकमा इरान, इराक, साउदी अरेबिया, सिरिया हो कि जोर्डन मिलेर, ठुला ठुला शक्ति राष्ट्रहरू मिलेर खाडी राष्ट्रमा उनीहरूको हित सुरक्षा गर्नको निम्ति सामरिक संगठन बन्छ। तपाईले पनि रेडियो, टिभी, एफएमबाट सुन्नुहुनेछ समाचार। परमेश्वरको वचनले यहाँ भन्दैछ किनकि धेरैजनासित एक साथको लागि तिनले एउटा करार सदर गर्नेछन्। यो हुन आउने परिस्थिति, राजनीतिक, सामाजिक, कूटनैतिक परिस्थिति सदर गर्ने अथवा हुन दिने को हुनुहुन्छ? स्वर्ग र पृथ्वीका मालिक आराध्य देव हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। किनभने परमेश्वरको योजना यहाँ छ। योजना किन छ? त्यो पूर्वी यरुशलेम केही समयको लागि अन्य जातिहरूले कुल्ची मिल्ची गर्न। कुल्ची मिल्ची गर्नु किन पर्यो? किनकि उहाँको महिमामय उपस्थितिलाई इस्राएलीहरूले खुल्लम खुल्ला विरोध गरे। उहाँको वचन र काम दुवै देखे तापनि विरोध गरे। अनि बाइबलको अरू पुस्तकहरूमा वचन छ, रुँदै तिनीहरू सियोनमा भेला हुनेछन्, परमप्रभुले आफ्ना जनलाई कृपा गर्नुहुनेछ। हो, तिनीहरूले परमेश्वरको महिमामय उपस्थितिलाई इन्कार गरेको, येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता परमेश्वरको रूपमा नमानेको, तर अझै ख्रीष्ट कहिले आउनुहुन्छ होला भनेर आइसकेको ख्रीष्टलाई इन्कार गरेर उनीहरू चाहिँ अझै पनि ख्रीष्ट कहिले आउनुहुन्छ भनेर पर्खि नै रहेका छन्। त्यसैले तिनीहरूको पर्खाइलाई टुङ्ग्याउनको निम्ति, तिनीहरूमा लागेको त्यो आत्मिकी बादललाई हटाउनको निम्ति, तिनीहरूको हृदयलाई पश्चातापी बनाउनको निम्ति यो संकष्टले यरुशलेमलाई घेर्दैछ। अनि एक साथको लागि भनेको अब त्यहाँ 7 राष्ट्रको एउटा सामरिक संगठन हुनेछ। अनि यो हुन दिन परमेश्वरले नै हुन दिनुभयो। र यहाँ एउटा अवस्था बताइएको छ, 7 को बीचमा तिनले बलिदान र भेटेलाई समाप्त गर्नेछन्। अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित धूप खडा गर्नेछन् जबसम्म तिनीमाथि आदेश गरिएको अन्त्य खनाइने छैन। अर्थात् परमेश्वरले पूर्वी यरुशलेममा तिनीहरूलाई कुल्ची मिल्ची पार्न दिएको समयसम्मै तिनीहरूले यो काम गरि नै रहनेछ। प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 पदमा अनि 16 पदमा पनि यही कुरा छ प्रियहरू, जुन मैले अहिले तपाईलाई दानियलको पुस्तकबाट केही सम्झाएँ। अब प्रकाशको पुस्तक 17 अध्यायको 9 पदमा हेर्यौं भने दानियलको पुस्तकमा भन्दा अझै प्रश्न तपाईले पाउनुहुन्छ। म 17 अध्यायको 9 पद पढ्दैछु। बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 राजाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ 8औं 7 मध्येको त्यो एक हो, तर यसको सर्वनाश हुनेछ। अहिले म यी पदहरूलाई यो कुरा बुझ्नको लागि तपाईहरुको समक्षमा जसरी चलाइरहेको छु, तर मैले पढेको यी पदहरूले यो कुरा मात्रै भन्दैन। यहाँ त अझै 10 डोका कुरा भनिरहेको छ। म 9 डोका कुरातिर गएको छुइन, एक डोकाको पनि एक डालोमा मात्रै आउँदैछु। यदि तपाईहरुलाई यस सम्बन्धमा विस्तृत रूपमा छलफल गर्न जान्न इच्छा हुँदाखेरि हामीले अरू किसिमको कुराकानीको वातावरणहरू, सिकाइको कुराहरू पनि हामी बनाउन सक्छौं। म यसमा सरसर्ती जान्छु। अहिले हामीले के हेर्यौं भन्दाखेरि
9 देखि 11 पदमा के हेर्यौं भन्दा त्यहाँ 7 राजाहरू छ। 7 राजा। अघि मैले भने अरब मुलुकमा अब 7 राष्ट्रहरू मिलेर एउटा सामरिक सङ्गठन बन्दैछ। तिनीहरू 7 राजाहरू हुन्, हो कि? तिनीहरूको जो एउटा सङ्गठन हुन्छ त्यो 8औं हो, 7 मध्येकै एक 8औं हो। त्यो यहाँ बाइबलमा लेखिएको छ। अनि 11 पदमा के छ हामीले के हेर्यौं? त्यो चाहिँ अब तपाईलाई म भन्छु। तपाईले बाइबलमा पढ्नु भएको छ नि। यो वचनहरू धेरै व्यापक छ, यसको अर्थहरू हामीले सोचे सम्झे जति भन्दा पनि धेरै नै व्यापक छ, हो कि? सबै त हामी सोच्न सम्झिन प्रकाश पाउन सकिरहेको छैनौँ। यो प्रकाश पाउन प्रभुले हामीलाई धेरै पुकार्नुपर्ने हुन्छ, प्रभुको अनुग्रह पाउनुपर्ने हुन्छ। तपाईले सुन्नु भएको छ, तपाईले विश्वास गर्नुभएको छ, बाइबलमा पढ्नु भएको छ, तपाईलाई थाहा छ महानगरी बेबिलोनको पतन हो। जब पूर्वी यरुसलेमलाई खाडी मुलुकहरूले हमला गर्छन्, यरुसलेमको हालत ज्यादै बिग्रेर जान्छ, उजाड स्थानमा परिणत हुन्छ अनि केही समयसम्म तिनीहरूले त्यहाँ राज्य गर्छन्। तर परमेश्वरले सधैँभरि तिनीहरूलाई त्यहाँ राज्य गर्न, उहाँको पवित्र मन्दिरलाई, उहाँको भूमिलाई कुल्ची मिल्ची पार्न दिनुहुन्न। एउटा समय आउँछ जब उहाँले ती 7 राजाहरूलाई सर्वनाश गर्नुहुन्छ। यहाँ तपाईले हेर्नुभयो होला, 7 मध्येको त्यो एक हो, त्यो 8औं हो, त्यो सङ्गठन हो, अर्थात् खाडी मुलुकको सबै एकै सङ्गठन। तर त्यसको सर्वनाश हुनेछ। जब त्यसको सर्वनाश हुन्छ, अघि मैले एकचोटि तपाईलाई भने एकल ध्रुवीय विश्व प्रणालीमा जब त्यो एकल ध्रुवीय विश्व प्रणालीको द्वन्द्व खाडी राष्ट्रहरूसँग हुन्छ, किनभने एकै नासको विश्व प्रणालीमा आउन उनीहरू मान्दैनन्, तर विश्व प्रणाली बनाउनेहरूको सामर्थ्य बढी भएको हुनाले त्यो समयमा यिनीहरूले तिनलाई पनि पराजित गर्छन्। इस्रायल पनि, इस्रायलको गुमेको भूभाग पूर्वी यरुसलेम फेरि फर्किन्छ। त्यही कुरा यहाँ दिएको छ। अब बेबिलोनको बारेमा तपाईले पढ्नु भएको छ, सुन्नु भएको छ। बेबिलोनको महाविनाश पनि यही समयमा हुन्छ। यो बेबिलोनको महाविनाश सम्बन्धी बुझ्नको निम्ति हामीले बेग्लै चर्चा गर्नुपर्ने हुन्छ। त्यो कुरालाई यसमा लिएर राख्यौं भने हामीले त्यति राम्ररी बुझ्न सक्दैनौं। यसको चर्चा धेरै लामो भएर जानेछ। अहिले मैले तपाईलाई प्रकाशको पुस्तकमा कस्तो अवस्थासम्म आउँछ भन्ने कुराहरू जो लेखिएको त्यो मैले तपाईलाई देखाएँ। अघि मैले तपाईलाई एउटा के भने, जब एकल ध्रुवीय विश्व प्रणाली स्थापित हुन्छ अनि त्यसको युद्ध जब अरब मुलुकहरूसँग हुन्छ, तब त्यतिखेर 17 अध्यायको 16 पदमा तपाईले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। त्यो वेश्या भनेको त्यो महानगरी बेबिलोन, जसलाई परमेश्वरले नामेट गर्नुहुन्छ। यहाँ के लेखेको छ? त्यसलाई आगोमा भस्म पारिदिनेछ। त्यो समय चाहिँ पूर्वी यरुसलेमलाई कुल्ची मिल्ची गर्ने राष्ट्रहरू, अनि जो चाहिँ महानगरी बेबिलोन पनि हो। बेबिलोन कहाँ पर्छ? इराकको राजधानी बगदाददेखि 100 किलोमिटर पूर्व दक्षिणी भागमा पर्छ। अनि बेबिलोन कुनै समय पृथ्वीको साम्राज्य थियो, अनि बेबिलोनको मूल भूभाग चाहिँ अहिलेको इरान र इराक। बेबिलोनको पतन सम्बन्धी हामी अर्कै छुट्टै शीर्षकमा अध्ययन गर्नेछौँ। तर इस्रायलको गुमेको भूभाग, यरुसलेमको गुमेको भूभाग चाहिँ यस अवसरमा मात्रै फिर्ता हुनेवाला छ। यो घटनाहरू त्यसरी जोडिन्छ। अहिले मैले तपाईहरुलाई यशायाको पुस्तक, प्रकाशको पुस्तक र दानिएलको पुस्तकमा लेखिएको
परमेश्वरको वचनले देखाउने कुराहरू मैले बताएँ। सायद आज समय पनि धेरै गइसक्यो होला। त्यसो हुँदाखेरि अब यो अहिले मैले तपाईसँग चर्चा गरेको दानिएलको पुस्तकको वचनहरू, प्रकाशको पुस्तकको वचनहरू अनुसार पृथ्वीमा राज्यहरूको बीचमा हुन आउँदा कसरी हुन आउँछ, त्यसको लक्षणहरू के छ भनेर बुझ्ने गरी बताउन चाहिँ म अब आउने सोमबार यो 5औं भागमा तपाईहरु समक्ष ल्याउने छु। अहिले सायद 1 घण्टा जस्तो पनि भइसक्यो कि त्यसो भएको हुनाले आजको यो बाइबलीय अगमबाणीको अध्ययनलाई म यहीँ राख्छु। तपाईहरुले मेरो कतिपय शब्दावलीहरू, प्रसङ्गहरू बुझ्नु भएको छैन भने पनि मलाई क्षमा गर्नुहोस्। तपाईहरुले मसँग व्यक्तिगत रूपमा फोन गरेर मेसेन्जरबाट पनि कुराकानी गर्न सक्नुहुन्छ। म तपाईहरुलाई बताउन इच्छुक छु ताकि हामी सबैले परमेश्वरको वचन बुझेर हामीले हाम्रो मण्डलीलाई बलियो बनाउन सकौं। तपाईहरु जो सहभागी हुनुभयो म धेरै धन्यवादी छु। मलाई त लाग्छ अरु सबै धेरै विश्वासीहरूले यो बुझ्न अवसर पाउनु भएको होस्, बुझ्न सक्नु भएको होस्। तपाईको साथीभाइहरू, गुरुबाहरू, अगुवाहरू जो पनि हुनुहुन्छ अरूहरूलाई पनि तपाईहरुले यो वितरण गरिदिनुहोस् ताकि हामीले बुझेको केही कुराहरू उहाँले बुझ्नु भएको होस्। उहाँले बुझेको कुराहरूले अझै हामीले बुझ्ने कुराहरूलाई बढावा गर्छ र हामीले यो कठिन समयहरूमा यसरी नै एक आपसमा प्रार्थना गरेर सहायता गरेर विभिन्न प्रकारले परमप्रभुमा हामी डराउँ भन्ने हाम्रो आशय हो। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरेर यसलाई समापन गर्नेछौँ। पिता, धन्यवाद दिन्छौँ तपाईले हामी बाँचिरहेको समयमा कसरी तपाईको वचनहरू प्रगतिशील रूपमा हुन आइरहेछन् त्यो बुझ्न मद्दत गर्नुभयो। हामी त बालकहरू जस्तै हौ प्रभु। तपाईले अझै हामी माथि कृपा गर्नुहोस्, तपाईको वचनको प्रकाश दिनुहोस् ताकि पृथ्वीमा भएको तपाईको मण्डलीको सम्बन्धमा तपाईले लुका 21 अध्यायको 36 पदमा भन्नुभएको छ, अन्त्य र संकष्टको समयमा तिमीहरू उम्कन सक। प्रभु, उम्किनको निम्ति हामीलाई तपाईको वचनको प्रकाश, तपाईको आत्माको भरिपुरी चाहिएको छ अनि त्यो चाहिँ हामी तपाईबाट पाउँछौं, पाइरहेछौं। अझै तपाईको कृपा हामी माथि बढेर गएको होस्। प्रभु, तपाईलाई धन्यवाद। येशूको नाममा माग्दछु। आमेन।